आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक कार्यक्रममा स्वागत गर्दछौं। कार्यक्रम सुरु गरौं मुख्य गतिविधिबाट। उच्च स्तरीय राष्ट्रिय सुरक्षा तालिम शुभारम्भ। भूतपूर्व सैनिक सम्मेलन 2081 सञ्चालन। बहुराष्ट्रिय योजना सुधार समूह अभ्यास टेम्पेस्ट एक्सप्रेस सुरु। नेपाली सेनाद्वारा विपद प्रतिकार सम्बन्धी नमूना अभ्यास सञ्चालन र पोखरा कप राष्ट्रिय ह्यान्डबल प्रतियोगितामा त्रिभुवन आर्मी क्लब विजयी। सैनिक गतिविधि अब विस्तारमा। राष्ट्रिय सुरक्षा र बृहत्तर राष्ट्रिय हितका आयामहरूबारे ज्ञान र बुझाइ आदान प्रदान गर्ने उद्देश्यले रक्षा मन्त्रालय र नेपाली सेनाको सहकार्यमा सैनिक कमान्ड तथा स्टाफ कलेज शिवपुरीमा चैत 3 गतेदेखि उच्च स्तरीय राष्ट्रिय सुरक्षा तालिमको 10औं संस्करण शुभारम्भ भएको छ। तालिमको शुभारम्भ गर्नुहुँदै प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देलले यस प्रकारको तालिमहरूबाट राष्ट्रिय सुरक्षाका विविध पक्षबारे सम्बन्धित सबै सरकारी तथा गैर सरकारी निकायबीच साझा बुझाइ तथा समन्वयका क्षेत्रहरू फराकिलो बनाउन ठूलो मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। यस उच्च स्तरीय राष्ट्रिय सुरक्षा तालिममा राष्ट्रिय सुरक्षाका आधारभूत पक्षहरूबारे छलफल भई सहभागीहरू बीच साझा अवधारणाको विकास हुने र आपसी सहयोग तथा समन्वयका क्षेत्रहरू पहिचान हुने मैले विश्वास लिएको छु। कार्यक्रममा आफ्नो मन्तव्य राख्नुहुँदै रक्षा सचिव श्री रामेश्वर दङ्गालले विश्व रणनीतिक वातावरणमा देखिएका विभिन्न किसिमका सुरक्षा चुनौतीहरूको प्रभावलाई विश्लेषण गरी राष्ट्रिय हितलाई प्रवर्धन गर्न देशका सबै शक्तिहरूको सर्वोपरि प्रयास आवश्यक रहेको बताउनुभयो। नेपाली सेना लगायत विभिन्न मन्त्रालय, संवैधानिक निकाय, विश्वविद्यालय, अन्य सुरक्षा निकाय तथा सञ्चार जगतका गरी जम्मा 29 जनाको सहभागिता रहेको उक्त तालिम चैत 18 गतेसम्म सञ्चालन हुनेछ। 2072 सालदेखि सुरु भएको यस तालिमको 9वटा संस्करणबाट हालसम्म 223 जना प्रशिक्षित भइसकेका छन्। नेपाली सेनाले वार्षिक रूपमा आयोजना गर्ने भूतपूर्व सैनिक सम्मेलन यस वर्ष सुदूरपश्चिम पृतना र उत्तर पश्चिम पृतना अन्तर्गतका जिल्लाहरूमा बसोबास गर्ने भूतपूर्व सैनिक तथा आश्रित परिवारलाई लक्षित गरी सञ्चालन भएको छ। प्रस्तुत छ एक रिपोर्ट। भूतपूर्व सैनिक सम्मेलनको प्रण सैनिक पुनर्मिलन, हिताधिकारीको कल्याण र कोषको दिगोपन भन्ने सन्देशका साथ नेपाली सेनाको व्यवस्थापन तथा नेपाली सेना कल्याणकारी बोर्डको संयोजकत्वमा भूतपूर्व सैनिक सम्मेलन 2081 सञ्चालन भएको छ। सुदूरपश्चिम प्रदेशका सबै जिल्ला, कर्णाली प्रदेशका 8 र लुम्बिनी प्रदेशका 2 जिल्लाको लागि आयोजना गरिएको उक्त सम्मेलनको मुख्य सम्मेलन केन्द्रहरू सुदूरपश्चिम पृतना हेडक्वार्टर कैलाली र उत्तर पश्चिम पृतना हेडक्वार्टर सुर्खेतमा क्रमशः चैत 7 र 8 गते प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देलले समुद्घाटन गर्नुभएको थियो। सम्मेलनमा भूतपूर्व सैनिकहरूले जोसिलो मार्च पास्ट प्रदर्शन गर्नुका साथै स्थानीय मौलिकता झल्कने विविध सांस्कृतिक झाँकीहरू, सैनिक शारीरिक कला झल्कने विभिन्न कला लगायत सैनिक ब्यान्डको साङ्गीतिक प्रस्तुतिहरू प्रदर्शन गरिएको थियो। भूतपूर्व सैनिक सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देलले आफ्नो जीवनको अमूल्य समय नेपाली सेनामा रही देश र जनताको सेवामा समर्पित हुनुहुने सम्पूर्ण अवकाश प्राप्त सैनिकहरूप्रति सम्मान प्रकट गर्नुभयो। देश र जनताको सेवा, राष्ट्र निर्माण र विकास तथा गौरवशाली नेपाली सेनाको संस्थागत विकासमा समर्पित गर्नुहुने सम्पूर्ण अवकाश प्राप्त सैनिकलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। सम्मेलनको क्रममा महारथी श्री अशोक राज सिग्देलले कल्याणकारी कार्यक्रमहरू मार्फत भूतपूर्व सैनिक तथा आश्रित परिवारलाई आत्मनिर्भर र स्वावलम्बी बनाउने उद्देश्यले नेपाल इन्भेस्टमेन्ट मेगा बैंकसँगको सहकार्यमा प्रदान गरिने विभिन्न कल्याणकारी सेवा अन्तर्गत दुवै केन्द्रमा गरी 13 जनालाई सहुलियतपूर्ण उद्यमशील कर्जाको चेक हस्तान्तरण तथा यस किसिमको कर्जाको सदुपयोग गरी विभिन्न व्यवसायमा सफल भएका उत्कृष्ट लघु उद्यमीहरूलाई प्रशंसा पत्र तथा पुरस्कार वितरण गर्नुभएको थियो।
यसै गरी महारथी श्री सिग्देलले त्यस क्षेत्रका ज्येष्ठ भूतपूर्व सैनिक तथा ज्येष्ठ एकल महिलालाई अभिनन्दन, फरक क्षमता भएका तथा अशक्त भूतपूर्व सैनिक तथा हिताधिकारीहरू गरी 20 जनालाई व्हीलचेयर तथा बैशाखी हस्तान्तरण र आफ्ना 4 वा सो भन्दा बढी सन्ततिहरूलाई नेपाली सेनामा प्रवेश गराउने 5 जना अभिभावकहरूलाई प्रोत्साहन स्वरूप कदर पत्र तथा नगद पुरस्कार समेत प्रदान गर्नुभएको थियो। सम्मेलनको अन्तमा प्रधान सेनापति महारथी श्री अशोकराज सिग्देलले भूतपूर्व सैनिक तथा एकल महिलाहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्नुभएको थियो। सम्मेलनमा उपस्थित भूतपूर्व सैनिकहरूलाई मण्डी, पिक्याप तथा स्कार्फ वितरण गर्नुका साथै दैनिक तथा भ्रमण भत्ता समेत प्रदान गरिएको थियो। आफ्नो जीवनको उर्वर समय पल्टन घरमा व्यतीत गरेका यादहरूलाई ताजगी राख्ने तथा वर्षौंपछि पल्टनका सहकर्मीहरूसँग पुनर्मिलनको अवसरले भूतपूर्व सैनिकहरू उत्साहित भएका थिए। विविध सेवा सुविधा सहितको यस किसिमको सम्मेलनले भूतपूर्व सैनिकसँगै बहालवाला सैनिक तथा आश्रित परिवारजनलाई एकै स्थानमा भेला गराई सेनामा आबद्ध हुनुको गौरव, आपसी सामिप्यता एवं सैनिक पेसालाई अवकाश पर्यन्त पनि जीवन्त राख्न सहयोग पुग्ने देखिन्छ। सैनिक, गैर सैनिक तथा विभिन्न निकाय बीच विपद व्यवस्थापन सम्बन्धी सैद्धान्तिक, व्यवहारिक र विशेष अनुभवहरू आदान प्रदान गर्ने उद्देश्य अनुरूप चैत 4 गतेबाट काठमाडौँमा बहुराष्ट्रिय योजना सुधार समूह अभ्यास टेम्पेस्ट एक्सप्रेस सुरु भएको छ। नेपाली सेना तथा मित्र राष्ट्र अमेरिकी सेनाको संयुक्त आयोजनामा सञ्चालित उक्त अभ्यासको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अमेरिकाका महामहिम राजदूत डिन आर थोम्सन र बलाध्यक्ष रथी श्री प्रदीप जङ केसीले उक्त अभ्यास विपद प्रतिकार क्षमता अभिवृद्धिमा सहयोगी सिद्ध हुने विश्वास व्यक्त गर्नुभयो। The purpose of this workshop is to build partnership, foster understanding and developing coherent frameworks for actions. We must ensure that our strategies are holistic, inclusive and responsive to the needs of the communities we serve. Over the next several days, through this exercise, we will engage in discussions, share best practices and align efforts to improve coordination and effectiveness in disaster response. चैत 14 गतेसम्म सञ्चालन हुने उक्त अभ्यासमा नेपाली सेना, अन्य सुरक्षा निकाय र नेपाल सरकार सम्बद्ध सरकारी तथा गैर सरकारी निकायहरूका 58 जना र विभिन्न 15 मित्र राष्ट्रका 37 जना सैनिक तथा गैर सैनिक गरी कुल 95 जनाको सहभागिता रहेको छ। एसिया पेसिफिक क्षेत्रका विभिन्न राष्ट्रहरूमा आलोपालो गरी सञ्चालन हुने यस अभ्यास नेपालमा 2066 र 2072 सालमा समेत आयोजना गरिएको थियो। भक्तपुर स्थित नेपाली सैनिक प्रतिष्ठानमा तालिमरत सिसम 62 अधिकृत क्याडेटहरूको स्नातक तहको दीक्षान्त समारोह सम्पन्न भएको छ। प्रधान सेनापति महारथी श्री अशोकराज सिग्देलको उपस्थितिमा चैत 10 गते आयोजित उक्त दीक्षान्त समारोहमा 2 विदेशी सहित 151 जना क्याडेटहरू त्रिभुवन विश्वविद्यालय अन्तर्गत मानविकी र रणनीति शास्त्र संकायको स्नातक तहमा दीक्षित भएका हुन्। 2045 सालमा उक्त प्रतिष्ठानबाट अधिकृत क्याडेट तालिम सम्पन्न गर्नुभएका महारथी श्री अशोकराज सिग्देललाई सोही दिन एकाडेमी हल अफ फेममा अधिस्थापित समेत गरिएको थियो। सोही अवसरमा अधिकृत क्याडेटहरूद्वारा विभिन्न सैनिक कला तथा क्याडेट तालिमको महत्त्वपूर्ण घटनाहरू दर्शाउने प्रकाश तथा ध्वनि प्रदर्शनी गरिएको थियो। प्रधान सेनापति महारथी श्री अशोकराज सिग्देलले जंगी अड्डामा चैत 6 गते आयोजित एक कार्यक्रमका बीच उपरथी दर्जामा पदोन्नति हुनुभएका सहायक रथी रामप्रसाद अधिकारीलाई उपरथी दर्जाको दर्जानी चिन्हले सुशोभित गर्नुभएको छ। सोही अवसरमा उहाँले सहायक रथीमा पदोन्नति हुनुभएका प्राविधिक महासेनानी मुकेश बाटाजुलाई समेत दर्जानी चिन्हले सुशोभित गर्नुभएको थियो। उक्त कार्यक्रममा रथीवृन्द अधिकृतका साथै पदोन्नति हुनुभएका रथीवृन्दका परिवारजनको समेत उपस्थिति रहेको थियो। नेपाली सेनाको मध्यपश्चिम पृतना हेडक्वार्टर बुटोलमा गत फागुन 25 गतेदेखि सञ्चालन भएको रक्षा संवाददाता अभिमुखीकरण कार्यक्रम फागुन 28 गते सम्पन्न भएको छ। पृतना अन्तर्गतका 10 वटा जिल्लाका विभिन्न सञ्चार माध्यमहरूमा आबद्ध 19 जना सञ्चारकर्मीहरूलाई सहभागी गराई सञ्चालित उक्त कार्यक्रमको
पृतनापति उपरति श्री प्रेम बहादुर पुनले समापन गर्नुभएको थियो। सोही अवसरमा उहाँले नेपाली सैनिक रेडियो कार्यक्रम प्रसारण गर्ने 3वटा स्थानीय एफएम स्टेशनहरूलाई समेत प्रोत्साहन स्वरूप नगद तथा कदरपत्र प्रदान गर्नुभएको थियो। गण्डकी प्रदेश स्थित पश्चिम पृतना अन्तर्गतका विभिन्न युनिटहरू तथा विपद प्रतिकार्यमा सरोकार राख्ने निकायहरूको सहभागितामा म्याग्दी जिल्ला मङ्गला गाउँपालिका 2 लामपाटामा गत फागुन 21 गतेबाट सञ्चालित प्रदेश स्तरीय संयुक्त विपद प्रतिकार्य नमुना अभ्यास चैत 2 गते सम्पन्न भएको छ। उक्त अभ्यासको क्रममा भूकम्पको अवस्थामा बस्ने तथा उद्धार गर्ने उपाय, जल उद्धार, आगलागी नियन्त्रण, पहिरोमा परेका, खोजमा खसेका र दुर्घटनामा परेकाहरूको खोज तथा उद्धारको नमुना प्रदर्शन लगायत प्राथमिक उपचार, अस्थायी शिविर निर्माण जस्ता अभ्यासहरू सञ्चालन गरिएको थियो। आगलागीका कारण हुन सक्ने व्यक्तिगत जनधन, सार्वजनिक सम्पत्ति र पर्यावरणको क्षतिलाई न्यूनीकरण गर्न नेपाली सेना खटिरहेको छ। सोही अनुसार फागुन 28 गतेदेखि चैत 12 गतेसम्म देशभरका 36 जिल्लाका 60 स्थानहरूमा भएको डढेलो तथा आगलागी नेपाली सेनाका युनिटहरूबाट खटिएका टोलीले अन्य सुरक्षा निकाय तथा स्थानीयहरूको सहकार्यमा नियन्त्रण गरी थप जनधनको क्षति हुनबाट जोगाएका थिए। गोर्खा जिल्ला स्थित नेपाली सेनाको युनिटले शहीद लखन गाउँपालिका 6 घैरुङमा चैत 1 र 2 गते बृहत स्वास्थ्य शिविर सञ्चालन गरेको छ। स्थानीय निकाय, जिल्ला अस्पताल गोर्खा लगायतका अन्य स्वास्थ्य संस्थाहरूको सहकार्यमा सञ्चालित शिविरमा स्त्रीरोग, दन्तरोग, चर्मरोग, हाड जोड्नी, नाक कान घाँटी तथा अन्य विविध रोग सम्बन्धी निशुल्क सेवा प्रदान गरिएको थियो। उक्त निशुल्क स्वास्थ्य शिविरबाट करिब 600 जना सर्वसाधारण, भूतपूर्व सैनिक तथा आश्रित परिवारहरू लाभान्वित भएका थिए। सैनिक श्रीमती सङ्घको सुपरिवेक्षणमा सञ्चालित नेपाली सेना व्यावसायिक तालिम केन्द्रले पोखरा स्थित फुलबारी ब्यारेकमा चैत 1 गते मोन्टेसोरी तालिमको शुभारम्भ गरेको छ। उक्त तालिममा नेपाली सेनाका बहालवाला तथा भूतपूर्व सैनिकका श्रीमती र घाइते तथा वीरगति प्राप्त सैनिक परिवारका 20 जना सहभागी छन्। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत नेपाली सेनाले देशका विकट स्थानहरूबाट जटिल प्रसूति समस्या भएका महिलाहरूको सैनिक हवाई साधनद्वारा उद्धार गरिरहेको छ। सोही क्रममा गत फागुन 28 गतेदेखि चैत 12 गतेसम्म दैलेख, मुगु, बैतडी, बाजुरा र अछामबाट गरी कुल 5 जना गर्भवती तथा सुत्केरीको उद्धार गरी सुर्खेत स्थित प्रादेशिक अस्पतालमा पुर्याइएको थियो। यो सँगै यस आर्थिक वर्षमा हालसम्म 103 जना महिलाहरू लाभान्वित भइसकेका छन्। अब प्रस्तुत छ खेलकुद गतिविधि। पोखरा रङ्गशालामा चैत 3 गतेदेखि 5 गतेसम्म सञ्चालन भएको पोखरा कप राष्ट्रिय ह्यान्डबल प्रतियोगितामा त्रिभुवन आर्मी क्लब विजयी भएको छ। गण्डकी प्रदेश ह्यान्डबल सङ्घको आयोजनामा सञ्चालन भएको उक्त प्रतियोगिताको फाइनल खेलमा घरेलु टोली गण्डकी प्रदेशलाई हराउँदै आर्मी क्लब विजयी भएको हो। साथै प्रतियोगितामा नेपाली सेनाका अमलदार निर्मल बाबु श्रेष्ठ सर्वोत्कृष्ट खेलाडी समेत भएका थिए। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।